उनकै अघि उनकै पछि दायाँ बायाँ परेको थिए, घृणा गरिदिरहेछन् उनले, मैले माया गरेको थिए। उनकै अघि उनकै पछि दायाँ बायाँ परेको थिए, घृणा गरिदिरहेछन् उनले, मैले माया गरेको थिए। चिरेर छाती देखाइदिन्थे विश्वास नभएको भएदेखि, अग्निमाथि हम फालिदिन्थे मैले काँडा माथि टेकी, मैले काँडा माथि टेकी। उनकै कारण इष्ट टाढा, उनकै कारण मित्र टाढा, इष्ट टाढा मित्र टाढा, जिन्दगी यो काँडै काँडा, जिन्दगी यो काँडै काँडा, जिन्दगी यो काँडै काँडा। अरू दिन नसके नि मायामा कमी गराथिन, उनलाई पाउने आशामा अरूलाई मन पराथिन। अरू दिन नसके नि मायामा कमी गराथिन, उनलाई पाउने आशामा अरूलाई मन पराथिन। भन्न यहाँ भएको छैन मनमुटु कति जलेको छ, बाहिर धुवा नदेखे नि भित्र आगो बलेको छ, भित्र आगो बलेको छ। बढेपछि उमेर आमाबाटै यस्तो सुझाव आउन सक्छ, बढेपछि उमेर आमाबाटै यस्तो सुझाव आउन सक्छ, छोरीले जन्मकर छाड्नै पर्छ भन्ने दबाब आउन सक्छ। विचार गर्नुपर्छ कसैको प्रेम प्रस्ताव स्वीकार गर्नु पूर्व, विचार गर्नुपर्छ कसैको प्रेम प्रस्ताव स्वीकार गर्नु पूर्व। बढेपछि उमेर आमाबाटै यस्तो सुझाव आउन सक्छ, छोरीले जन्मघर छाड्नै पर्छ भन्ने दबाब आउन सक्छ। विचार गर्नुपर्छ कसैको प्रेम प्रस्ताव स्वीकार गर्नु पूर्व, बिहे गर्ने बेला धनी गरिब नमिल्ने हिसाब आउन सक्छ, छोरीले जन्मघर छाड्नै पर्छ भन्ने दबाब आउन सक्छ। जागिरीको घरमा पो बजेट भाषणले उत्साह थपिदियो, जागिरीको घरमा पो बजेट भाषणले उत्साह थपिदियो। हामी श्रमिक हौँ महँगी बढ्छ झन् अभाव आउन सक्छ, बिहे गर्ने बेला धनी गरिब नमिल्ने हिसाब आउन सक्छ। अँध्यारो रातको सामना गर्नै पर्छ साँझले पनि बिहान फेर्न हेर्न, अँध्यारो रातको सामना गर्नै पर्छ साँझले पनि बिहान हेर्न। नातिनु तपाईँको पनि कुनै समय खराब आउन सक्छ, हामी श्रमिक हौँ महँगी बढ्छ झन् अभाव आउन सक्छ। बढेपछि उमेर आमाबाटै यस्तो सुझाव आउन सक्छ, छोरीले जन्म गरेर छाड्नै पर्छ भन्ने दबाब आउन सक्छ। मिठो आवाजमा रहेको साङ्गीतिक आवाज र साङ्गीतिक संयोजकी मित्र कल्पना भूषालजीको गजल वाचनसँगै पुनः स्वागत गर्दछु कार्यक्रम अक्षरमा। यति बेला तपाईँ सुन्दर एवं समृद्ध समुन्नत विकासको लागि विजयनगर भन्ने मूल नारा लिएर सञ्चालित सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जमा साहित्यिक कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास सुनिरहनु भएको छ।
श्रोता साथी, तपाईँ कार्यक्रम अक्षरमा आएर तपाईँको आफ्नो रचना, गजल, मुक्तक, कविता, हाइकु आफ्नै आवाजमा वाचन गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812 9383 को बाटो हुँदै आउन सक्नुहुन्छ। तपाईँको फोनको प्रतीक्षा गरिरहेको छु। तपाईँ आउँदै गर्नुहोला, त्यतिन्जेल मैले तपाईँका रचना वाचन गर्छु। मेरो हातमा आकाश थापाजीको गजल छ, उहाँको गजल वाचन गर्छु यति बेला। ऊ गुलेली बनेर भन्छ तँलाई पत्थर हुनुपर्छ। ऊ गुलेली बनेर भन्छ तँलाई पत्थर हुनुपर्छ। प्रयोग गरोस् उसलाई पनि त मेरो भर हुनुपर्छ। ऊ गुलेली बनेर भन्छ तँलाई पत्थर हुनुपर्छ। प्रयोग गरोस् उसलाई पनि त मेरो भर हुनुपर्छ। भगवान् मेरा दुश्मनहरूलाई लामो आयु दिनु। भगवान् मेरा दुश्मनहरूलाई लामो आयु दिनु। मेरो दुर्गति देख्ने पनि त कसैलाई अवसर हुनुपर्छ। प्रयोग गरोस् उसैलाई पनि मेरो भर हुनुपर्छ। यसर्थ मैले पिठ्यौमा ईश्वरको तस्बिर टाँसेको छु। यसर्थ मैले पिठ्यौमा ईश्वरको तस्बिर टाँसेको छु। पछाडि छुरा हान्नेलाई अलिकति डर हुनुपर्छ। मेरो दुर्गति देख्ने पनि त कसैलाई अवसर हुनुपर्छ। औँला काटिएपछि उसले क्यारेम बोर्ड तिर्साएको छ। औँला काटिएपछि उसले क्यारेम बोर्ड तिर्साएको छ। अरे यार, अपाङ्गको पनि त अलिकति कदर हुनुपर्छ। पछाडि छुरा हान्नेलाई अलिकति डर हुनुपर्छ। छोडेर जानेले ठाउँ ठाउँमा खिल रोपेर छोडेको छ। छोडेर जानेले ठाउँ ठाउँमा खिल रोपेर छोडेको छ। थाहा छैन अब यो गन्तव्य कहाँ पञ्चर हुनुपर्छ। अरे यार, अपाङ्गको पनि त अलिकति कदर हुनुपर्छ। ऊ गुलेली बनेर भन्छ तँलाई पत्थर हुनुपर्छ। प्रयोग गरोस् उसलाई पनि त मेरो भर हुनुपर्छ। आकाश थापाजीले निकै उत्कृष्ट शब्दमा गजल पठाउनु भएको थियो, निकै मिठो लाग्यो। आगामी कार्यक्रममा पनि तपाईँको गजल अथवा अनि साहित्यिक रचनाको आशा गरेको छु मैले। अर्को गजल समूहसँग सानो कार्कीजीको नियमित श्रोता पनि हुनुहुन्छ सानोजी, उहाँको गजल वाचन गर्छु यति बेला। अब उम्लियो यो शरीरको रगत के हुन्छ। अब उम्लियो यो शरीरको रगत के हुन्छ। सोच्नुहोस् सुनामी आएको बखत के हुन्छ। अब उम्लियो यो शरीरको रगत के हुन्छ। सोच्नुहोस् सुनामी आएको बखत के हुन्छ। आज तिम्रो जरुरत पर्दैन भनेर हिँडेकी छौ। आज तिम्रो जरुरत पर्दैन भनेर हिँडेकी छौ। मेरै सामु पुग्नु पर्यो भने खोज्दै मद्दत के हुन्छ। सोच्नुहोस् सुनामी आएको बखत के हुन्छ। वैज्ञानिक शिक्षाको गुणगान सुनिन्छ सर्वत्र। वैज्ञानिक शिक्षाको गुणगान सुनिन्छ सर्वत्र। नतिजा मुस्किल ल्याउँछ औसत के हुन्छ। मेरै सामु पुग्नु पर्यो भने खोज्दै मद्दत के हुन्छ। आपत्ति हुने छैन तिमी जसको सिन्दुर लगाऊ। आपत्ति हुने छैन तिमी जसको सिन्दुर लगाऊ। मेरो प्रश्न यहाँनिर हो हाम्रो मोहब्बत के हुन्छ। नतिजा मुस्किल ल्याउँछ औसत के हुन्छ। अब उम्रियो यो शरीरको रगत के हुन्छ। सोच्नुहोस् सुनामी आएको बखत के हुन्छ। सानो कार्कीजीको गजल वाचन गरेको थिएँ। अर्को गजल पनि छ मसँग, दिवस छेत्रीजीले पठाउनु भएको छ, उहाँको गजल पनि वाचन गर्छु। नढाटी भन्नुस् डाक्टर साहब कति बाँचुला। नढाटी भन्नुस् डाक्टर साहब कति बाँचुला। भगवानले दिएपछि श्राप कति बाँचुला। नढाटी भन्नुस् डाक्टर साहब कति बाँचुला। भगवानले दिएपछि श्राप कति बाँचुला। म चितामा पुगेपछि अवश्य मिल्छ मोक्ष। म चितामा पुगेपछि अवश्य मिल्छ मोक्ष। कठोर कष्ट सहेर चुपचाप कति बाँचुला। भगवानले दिएपछि श्राप कति बाँचुला। मर्न त सबै मर्छन् तर मिठो बोलेर मर्छन्। मर्न त सबै मर्छन् तर मिठो बोलेर मर्छन्। यसरी बोलेर अनाप सनाप कति बाँचुला। कठोर कष्ट सहेर चुपचाप कति बाँचुला। शरीर मरे पनि शब्द अमर हुन्छन् जसका। शरीर मरे पनि शब्द अमर हुन्छन् जसका। निशब्द स्वरूप छोडेर छाप कति बाँचुला। यसरी बोलेर नाप सनाप कति बाँचुला। नढाटी भन्नुस् डाक्टर साहब कति बाँचुला। भगवानले दिएपछि श्राप कति बाँचुला। दिवस छेत्रीजीले पठाउनु भएको थियो गजल, उहाँको गजल पनि वाचन गरिसके। अर्को गजल छ विवेक राज डाँगीजीले पठाउनु भएको छ, उहाँको गजल पनि वाचन गर्छु। म कसरी भनौँ यहाँ मूल्यको महत्त्व स्थिरमा हुन्छ। म कसरी भनौँ यहाँ मूल्यको महत्त्व स्थिरमा हुन्छ। हजारको जुत्ता पाउमा 100को टोपी शिरमा हुन्छ। म कसरी भनौँ यहाँ मूल्यको महत्त्व स्थिरमा हुन्छ। हजारको जुत्ता पाउमा 100को टोपी शिरमा हुन्छ। यदि पीडाले चिच्चाएको भए बगरमा हुन्थ्यो होला।
यदि पीडाले चिच्याएको भए बगरमा हुन्थ्यो होला घनको प्रहार सहेर त्यो पत्थर पनि मन्दिरमा हुन्छ। हजारको जुत्ता पाउमा 100को टोपी शिरमा हुन्छ। हाम्रो देशको कानुन दौडेको देख्छु विपरीत गतिमा। हाम्रो देशको कानुन दौडेको देख्छु विपरीत गतिमा। बलात्कार गर्नेलाई फुलमाला निर्दोष जन्जिरमा हुन्छ। घनको प्रहार सहेर त्यो पत्थर पनि मन्दिरमा हुन्छ। आत्महत्या रहर होइन बाध्यता रहेछ बल्ल बुझियो। आत्महत्या रहर होइन बाध्यता रहेछ बल्ल बुझियो। जिन्दगीदेखि विरक्त मानेर जब मान्छे पीरमा हुन्छ। बलात्कार गर्नेलाई फुलमाला निर्दोष जन्जिरमा हुन्छ। यो घरको मूल मान्छे को हो भनेर सोध्नुहोस् कसैले। यो घरको मूल मान्छे को हो भनेर सोध्नुहोस् कसैले। आमाको नजर हारले घेरेको बाको तस्बिरमा हुन्छ। जिन्दगीदेखि विरक्त मानेर जब मान्छे पीरमा हुन्छ। म कसरी भनौँ यहाँ मूल्यको महत्त्व स्थिरमा हुन्छ। हजारको जुत्ता पाउमा 100को टोपी शिरमा हुन्छ। विवेकराज डाँकीजीले पठाउनु भएको निकै उत्कृष्ट शब्दमा समायोजन गर्नुभएको छ आफ्नो गजल। निकै उत्कृष्ट लाग्यो यो अन्तिम पङ्क्ति चाहिँ। यो घरको मूल मान्छे को हो भनेर सोध्नुहोस् कसैले। यो घरको मूल मान्छे को हो भनेर सोध्नुहोस् कसैले। आमाको नजर हारले घेरेको बाको जन्जिरमा हुन्छ तस्बिरमा हुन्छ। निकै मिठो शब्द लेख्नु भएको छ। आमाको नजर हारले घेरेको बाको तस्बिरमा हुन्छ। निकै मिठो लाग्यो। अर्को गजल छ मसँग साहित्य प्रेमी यमराज खड्का। हाल भारत ठेगाना अतरिया कैलाली भन्नुभएको छ। नेपालमा अतरिया कैलालीबाट पठाउनु भएको छ। हाल चाहिँ भारतमा हुनुहुन्छ। साहित्य प्रेमी यमराज खड्काजी नियमित श्रोता पनि हुनुहुन्छ। निकै गजलहरू पठाइरहनुहुन्छ। तपाईँको यो साथ सधैँभरि रहनेछ यही आशा गर्छु र तपाईँको गजल वाचन गर्छु यति बेला। जसरी अलग भएको छ बगर नदीबाट। जसरी अलग भएको छ बगर नदीबाट। त्यसरी अलग हुँदैछु म तिम्रो जिन्दगीबाट। जसरी अलग भएको छ बगर नदीबाट। त्यसरी अलग हुँदैछु म तिम्रो जिन्दगीबाट। एकपटक भनिदेऊ प्रिया माया गर्छौ गर्दिनौ। एकपटक भनिदेऊ प्रिया माया गर्छौ गर्दिनौ। गर्दिनौ भनी तिम्रो बाटो छेक्दिन भोलिबाट। त्यसरी अलग हुँदैछु म तिम्रो जिन्दगीबाट। जसरी अलग भएको छ बगर नदीबाट। त्यसरी अलग हुँदैछु म तिम्रो जिन्दगीबाट। एकपटक भनिदेऊ प्रिया माया गर्छौ गर्दिनौ। गर्दिनौ भनी तिम्रो बाटो छेक्दिन भोलिबाट। त्यसरी अलग हुँदैछु म तिम्रो जिन्दगीबाट। बरु भट्टी कहाँ छ भन्नुहोस् ए डाक्टर साहब। बरु भट्टी कहाँ छ भन्नुहोस् ए डाक्टर साहब। यो मन शान्ति हुँदैन तपाईँको औषधिबाट। गर्दिनौ भनी तिम्रो बाटो छेक्दिन भोलिबाट। व्यर्थै नदेखाऊ कसैले उनको तस्बिर मलाई। व्यर्थै नदेखाऊ कसैले उनको तस्बिर मलाई। बरु निकालिदिन्छु छिट्टै आँखा वरिपरिबाट। यो मन शान्ति हुँदैन तपाईँको औषधिबाट। एक महु सम्पत्ति सबथोक ठानेर पछि लाग्ने। एक महु सम्पत्ति ठानेर पछि लाग्ने। जसले बचाउन सकेन आमालाई सम्पत्तिबाट। बरु निकालिदिन्छु छिट्टै आँखा वरिपरिबाट। जसरी अलग भएको छ बगर नदीबाट। त्यसरी अलग हुँदैछ म तिम्रो जिन्दगीबाट। जिन्दगी रितिसक्यो भनेर कहिले शोक मनाए। आधा जिन्दगी रितिसक्यो भनेर कहिले शोक मनाए। अझै बाँकी रहेछ ठानेर सपनी मनाए। जसरी हेऱ्यो त्यस्तै देखिन्छ जिन्दगी। बल्ल होश पाए आधा जिन्दगी रितिसक्यो भनेर।
फुलले मन सजाए अंधेरीले मेटेरी गास्यो अनायासै ताराले पार लगाए जस्तो ठान्यो त्यस्तै भइदिन्छ जिन्दगी बल्ल ज्ञान पाए आधा जिन्दगी रेतिसक्यो भनेर हाँसे कहिले आफू माथि हाँसे आज होशमा आए कहिले जीत पछाए कहिले हार सम्हाले अब पोथा पाए जसरी चाह्यो त्यसरी भोगिन्छ जिन्दगी बल्ल चाल पाए आधा जिन्दगी रेतिसक्यो भनेर कहिले शोक मनाए अझै बाँकी रहेछ ठानेर उत्सव पनि मनाए जसरी हेर्यो त्यस्तै देखिन्छ जिन्दगी बल्ल होश पाए आधा जिन्दगी रेतिसक्यो भनेर। यो मिठो सङ्गीतसँगै तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। प्रिय श्रोता मित्र, तपाईँ भर्खर मात्र रेडियो ट्युन अन गर्नुभएको छ भने तपाईँ सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जमा कार्यक्रम अक्षर सुनिरहनु भएको छ। कार्यक्रमसँगै छुमा प्रभात नेउपाने पनि मेरो आवाज तपाईँको घरको रेडियो शीर्षमा पुर्याउन प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ घनश्यामजीले। तपाईँका उत्कृष्ट रचना वाचन गरिरहेको छु। तपाईँ टेलिफोन सम्पर्कमा आई आफ्नै आवाजमा रचना वाचन गर्न पनि सक्नुहुन्छ। त्यसको लागि तपाईँ हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812 9383 को बाटो हुँदै सहभागी हुन सक्नुहुन्छ। श्रोता साथै कार्यक्रम अक्षरलाई तपाईँले रेडियो विजयनगर 100.7 मेगाहर्जसँगै रेडियो विजयनगरको फेसबुक पेज संसारको मायाको संसार पेजबाट र अन्य थुप्रै सम्बद्धता पेजबाट एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रमलाई हामीले फेसबुक लाइभद्वारा संसारभर पुर्याइरहेका छौँ र आज भने नेटले चाहिँ अलिकति साथ दिएको छैन, लाइभ चाहिँ हुन सकिरहेको छैन। त्यसप्रति पनि क्षमा प्रार्थी छौँ। तपाईँलाई कुनै माध्यमबाट चाहिँ कार्यक्रम पछि पनि कार्यक्रमलाई सुन्ने अवसर दिलाउनेछौँ, यो आशा चाहिँ दिलाउन चाहन्छु तपाईँलाई। श्रोता मित्र, अब भने म तपाईँका रचना वाचन गर्छु। यति बेला मेरो हातमा गजल परेको छ। ओम परियार कास्की पोखराबाट पठाउनु भएको छ। अहिले चाहिँ अबुधाबी हब्सान युएईमा हुनुहुन्छ। ओम परियार कास्कीजीको गजल वाचन गर्छु यति बेला। पैसा भए साथीभाइ माया थरीथरी, पैसा भए साथीभाइ माया थरीथरी, दाम छैन काम छैन छाया थरीथरी। पैसा भए साथीभाइ माया थरीथरी, दाम छैन काम छैन माया थरीथरी। लेखा जुम्रा श्रीभरि चुसे खुन कति, लेखा जुम्रा श्रीभरि चुसे खुन कति। सेतै पारी गलासम्म चाया थरीथरी, दाम छैन काम छैन माया थरीथरी। भन्न पनि श्रम लाग्ने नाता गोता हेर्दै, भन्न पनि श्रम लाग्ने नाता गोता हेर्दै। झुटा आँसु बिक्री गर्न काया थरीथरी, सेतै पारी गलासम्म चाया थरीथरी। सँगै भेटे ठिक्क पारी खास खुस कुरा, सँगै भेटे ठिक्क पारी खास खुस कुरा। सुन्ला भने खोइ किन दायाँ थरीथरी, झुटा आँसु बिक्री गर्न काया थरीथरी। पैसा भए साथीभाइ माया थरीथरी, दाम छैन काम छैन छाया थरीथरी।
ओम परियार कास्की पोखरा हाल अबुधाबी हप्सान युएबाट पठाउनु भएको मित्रको गजल वाचन गरेको थिएँ। यति बेला मेरो हातमा केही मुक्तक परेका छन्, ती मुक्तक वाचन गर्छु। पहिलो मुक्तक छ कविता ठटाल कविजीको, रावाबेसी गाउँपालिका 1 कुभिन्डे खोटाङबाट पठाउनु भएको छ। नियमित श्रोता पनि भन्नुपर्छ कविताजीलाई। उहाँको मुक्तक वाचन गर्छु। नीति नियम कुनै पनि रोल हुँदैन, नीति नियम कुनै पनि रोल हुँदैन, मायामा कहीँ कतै भूगोल हुँदैन। नीति नियम कुनै पनि रोल हुँदैन, मायामा कहीँ कतै भूगोल हुँदैन। नसुध्नु कति माया गर्छेस् उनलाई, नीति नियम कुनै पनि रोल हुँदैन, मायामा कहीँ कतै भूगोल हुँदैन। नसुध्नु कति माया गर्छेस् उनलाई, मेरो चुको मायामा तौल र मोल हुँदैन। नीति नियम कुनै पनि रोल हुँदैन, मायामा कहीँ कतै भूगोल हुँदैन। कविता ठटाल कवि रावापेसी गाउँपालिका कोभिन्डे खोटाङबाट पठाउनु भएको थियो। अर्को मुक्तक छ मसँग अनिता तन्डुकार मिनभवन काठमाडौँबाट पठाउनु भएको छ। उहाँको मुक्तक पनि वाचन गर्छु। पुरुषलाई होइन नारीलाई मात्र दोषी ठान्छन् यो समाज, पुरुषलाई होइन नारीलाई मात्र दोषी ठान्छन् यो समाज। पापिनी निर्दयी कुलङ्गार जथाभावी मान्छन् यो समाज, पुरुषलाई होइन नारीलाई मात्र दोषी ठान्छन् यो समाज। पापिनी निर्दयी कुलङ्गार जथाभावी मान्छन् यो समाज। गर्भ बोकाउने एसिड प्रहार बलात्कार गर्ने, गर्भ बोकाउने एसिड प्रहार बलात्कार गर्ने राक्षस जस्ता पुरुषलाई नै उच्च सम्मान दिन जान्छन् यो समाज। पुरुषलाई होइन नारी मात्र दोषी ठान्छन् यो समाज। पापिनी निर्दयी कुलङ्गार जथाभावी मान्छन् यो समाज। अनिता तन्डुकार मिनभवन काठमाडौँबाट पठाउनु भएको मित्रको मुक्तक वाचन गरेको थिएँ। अर्को मुक्तक छ समीर गुरुङ बबेलकोट गढी 4 नुवाकोटबाट पठाउनु भएको छ। उहाँको मुक्तक पनि वाचन गर्छु। आँसुले भिजेको पल्ला ओढेर जाँदैछु, आँसुले भिजेको पल्ला ओढेर जाँदैछु, मायाको उपहार यादहरू छोडेर जाँदैछु। आँसुले भिजेको पल्ला ओढेर जाँदैछु, मायाको उपहार यादहरू छोडेर जाँदैछु। यस्तै प्रहार गरिदियो मलाई नियतिले, यस्तै प्रहार गरिदियो मलाई नियतिले। आँसुले भिजेको पल्ला ओढेर जाँदैछु, मायाको उपहार यादहरू छोडेर जाँदैछु। यस्तै प्रहार गरिदियो मलाई नियतिले, समयसँग जिन्दगीको यात्रा मोडेर जाँदैछु। आँसुले भिजेको पल्ला ओढेर जाँदैछु। अर्को मुक्तक छ मसँग अनुषा गौतमजीको। उहाँको मुक्तक पनि वाचन गर्छु। दुःख पीडा आँसु जिन्दगीको बस्तीमा घर यस्तै छ, दुःख पीडा आँसु जिन्दगीको बस्तीमा घर यस्तै छ। खाली सपनाको हत्या गर्नु पनि हाम्रो घर यस्तै छ। सँगै जिन्दगीका पलहरूमा रम्ने चाहना हुँदा पनि, सँगै जिन्दगीका पलहरूमा रम्ने चाहना हुँदा पनि केही पलमा छट्टिनु पर्ने अनौठो यो सफर यस्तै छ। दुःख पीडा आँसु जिन्दगीको बस्तीमा घर यस्तै छ। खाली सपनाको हत्या गर्नु पनि हाम्रो घर यस्तै छ। अनुषा गौतमजीको मुक्तक वाचन गरेको थिएँ। अर्को मुक्तक छ जीएन मगर मद्रास टिकापुर कैलालीबाट पठाउनु भएको छ। उहाँको मुक्तक पनि वाचन गर्छु। हातमा चुरा तिलहरी उनको घाँटीमा देखिन्छ, हातमा चुरा तिलहरी उनको घाँटीमा देखिन्छ। एउटा बेग्लै सुखको अनुहार नारीमा देखिन्छ। हातमा चुरा तिलहरी उनको घाँटीमा देखिन्छ। एउटा बेग्लै सुखको अनुहार नारीमा देखिन्छ। तीज आउँदा मनभित्र पीडा कति हुन्छ कति, तीज आउँदा मनभित्र पीडा कति हुन्छ कति। सुन्दरता त केवल गहना र साडीमा देखिन्छ। हातमा चुरा तिलहरी उनको घाँटीमा देखिन्छ। एउटा बेग्लै सुखको अनुहार नारीमा देखिन्छ। जीएन मगर मद्रास कैलाली टिकापुरबाट पठाउनु भएको थियो। अर्को मुक्तक छ करण रत्न परियार, उहाँले पनि कैलालीबाटै पठाउनु भएको छ। उहाँको मुक्तक पनि वाचन गर्छु। रजस्वला हुँदा गोठमा सार्ने कस्तो चलन हो, रजस्वला हुँदा गोठमा सार्ने कस्तो चलन हो। नारीलाई दुःख कष्ट पार्ने कस्तो चलन हो। रजस्वला हुँदा गोठमा सार्ने कस्तो चलन हो। नारीलाई दुःख कष्ट पार्ने कस्तो चलन हो। छोरा जन्मिँदा रङ्गमञ्च बनाइने समाजमा, छोरा जन्मिँदा रङ्गमञ्च बनाइने समाजमा। छोरीको शङ्का हुँदा गर्भमै मार्ने कस्तो चलन हो। रजस्वला हुँदा गोठमा सार्ने कस्तो चलन हो। नारीलाई दुःख कष्ट पार्ने कस्तो चलन हो। करण रत्न परियार कैलालीबाट पठाउनु भएको मित्रको मुक्तक वाचन गरेको थिएँ। अर्को मुक्तक पनि छ विश्वमल्ल समर्पित विमस मोदी गाउँपालिका 2 देवपुर पर्वतबाट पठाउनु भएको छ। उहाँको मुक्तक पनि वाचन गर्छु। मान्छेहरू ठाउँको ठाउँ मर्छन् तिमी मुस्कुराएपछि, मान्छेहरू ठाउँको ठाउँ मर्छन् तिमी मुस्कुराएपछि। र फुलहरू ओइलिएर झर्छन् तिमी मुस्कुराएपछि।
जुन र ताराहरू तिम्रो रूप हेर्न दिउँसै उदाउँछन्। मान्छेहरू ठाउँको ठाउँ मर्छन् तिमी मुस्कुराएपछि, र फुलहरू ओइलिएर झर्छन् तिमी मुस्कुराएपछि। जुन र ताराहरू तिम्रो रूप हेर्न दिउँसै उदाउँछन्। जुन र ताराहरू तिम्रो रूप हेर्न दिउँसै उदाउँछन्। झन् लासहरू हिँड्ने गर्छन् तिमी मुस्कुराएपछि। मान्छेहरू ठाउँको ठाउँ मर्छन् तिमी मुस्कुराएपछि, र फुलहरू ओइलिएर झर्छन् तिमी मुस्कुराएपछि। अर्को मुक्तक छ केपी शङ्करसी काठीखोला गाउँपालिका 2 भीमा पोखरा बागलुङबाट पठाउनु भएको छ। उहाँको मुक्तक पनि वाचन गर्छु। यहाँ अस्ताउन लागेको घाम भयो जिन्दगी, यहाँ अस्ताउन लागेको घाम भयो जिन्दगी, बाचुन्जेल पीडा लुकाउने काम भयो जिन्दगी। सङ्घर्ष गर्दा गर्दै हार अनि ठक्कर खाएपछि, यहाँ अस्ताउन लागेको घाम भयो जिन्दगी, बाचुन्जेल पीडा लुकाउने काम भयो जिन्दगी। सङ्घर्ष गर्दा गर्दै हार अनि ठक्कर खाएपछि खुसी नै छु भन्ने एउटा नाम भयो जिन्दगी। यहाँ अस्ताउन लागेको घाम भयो जिन्दगी, बाचुन्जेल पीडा लुकाउने काम भयो जिन्दगी। अर्को मुक्तक पनि वाचन गर्छु। जिएन मगर मधुरा टिकापुर कैलालीबाट पठाउनु भएको छ। उहाँको मुक्तक पनि वाचन गर्छु। मलाई मेरो दाजुभाइ र माइती घर याद आउँछ, मलाई मेरो दाजुभाइ र माइती घर याद आउँछ, आमाले पकाएको मिठो मिठो दर याद आउँछ। मलाई मेरो दाजुभाइ र माइती घर याद आउँछ, आमाले पकाएको मिठो मिठो दर याद आउँछ। वर्षपछि घुम्दै र फिर्दै गाउँमा फेरि ती जाउँदा, वर्षभरि घुम्दै र फिर्दै गाउँमा फेरि ती जाउँदा दिदी बहिनी हाँस्दै नाचेको अक्सर याद आउँछ। मलाई मेरो दाजुभाइ र माइती घर याद आउँछ, आमाले पकाएको मिठो मिठो दर याद आउँछ। अर्को मुक्तक पनि छ मसँग। करोड रत्न परियार कैलालीबाटै पठाउनु भएको छ। उहाँको पनि मुक्तक वाचन गर्छु। बन्दका बन्दै छन् यी नजर लाग्छ मलाई, बन्दका बन्दै छन् यी नजर लाग्छ मलाई, स्वतन्त्र संसारमा घुम्न रहर लाग्छ मलाई। बन्दका बन्दै छन् यी नजर लाग्छ मलाई, स्वतन्त्र संसारमा घुम्न रहर लाग्छ मलाई। हिजो एक चेली बलात्कृत भएर मरिन्, हिजो एक चेली बलात्कृत भएर मरिन्, त्यो समय मलाई नआओस् डर लाग्छ मलाई। बन्दका बन्दै छन् यी नजर लाग्छ मलाई, स्वतन्त्र संसारमा घुम्न रहर लाग्छ मलाई। अर्को मुक्तक छ गीता अधिकारी कास्की पोखराबाट पठाउनु भएको छ। उहाँको मुक्तक पनि वाचन गर्छु। हिजो बितेर गयो आज बिच्छ भोलि बिताउनु छ, हिजो बितेर गयो आज बिच्छ भोलि बिताउनु छ, आत्मविश्वासले यहाँ हर बाधालाई जिताउनु छ। हिजो बितेर गयो आज बिच्छ भोलि बिताउनु छ, आत्मविश्वासले यहाँ हर बाधालाई जिताउनु छ। नझार्नु आँसु दुःख पर्दा म अभागी हुँ भनेर, नझार्नु आँसु दुःख पर्दा म अभागी हुँ भनेर, दुःखमै हिँड्ने सधैँ नै अरूको भलो चिताउनु छ। हिजो बितेर गयो आज बिच्छ भोलि बिताउनु छ, आत्मविश्वासले यहाँ हर बाधालाई जिताउनु छ। गीता अधिकारी कास्की पोखराबाट पठाउनु भएको मित्रको मुक्तक वाचन गरेको थिएँ। अब भने एउटा कविता वाचन गर्छु। यो कविता पठाउनु भएको यसु सापकोटा फुलमती जीले। उहाँको कविताको शीर्षक छ शरणार्थी। उहाँको कविता वाचन गर्छु यति बेला। मेरो कालो मैलो रङ देखेको छ, यो रङमा राष्ट्रियता छैन, त्यति मात्र कहाँ हो र? म कामीको कथा कहिले रङले दुख्छु, कहिले जातले, आफ्नै भूमिमा दुखिरहेछु। म शरणार्थी, न्यूनी ब्राह्मणको गर्भाशयमा ब्रिय झर्दा नै पाठ्यक्रममै लेखिएको जस्तो अनकन्टार विभेद, कहिले भत्किन्छ विभेदको डरलाग्दो पर्खाल रङ्गी विभेद र जातीय विभेदका पर्दाहरू, कहिले चिरिन्छन्, कहिले बन्छु म आफ्नै देशको नागरिक। विभेद नै विभेदको खोल उठाएर थिचोमिचो गर्नेहरू स्वयं दुष्स्वप्नबाट बिउँछ, जसरी हिजो अमेरिकी सरकार काप्यो, लुक्न बाध्य भयो। जनताको डरले त्यसरी नै सारा संसार काप्नेछ। जब मेरो कालो रङ अझै मैलो हुनेछ, जब मेरो रातो रङ उम्लिनेछ, जब मेरो आवाजले विस्फोटको रौद्र रूप लिनेछ, जब मेरा मुट्ठीहरू बजारिनेछन्, मस्तिष्कका ज्वारभाटहरू उम्लिएर पोखिनेछ, म फेरि पनि भन्दैछु सपनाहरूबाट बिउँछ। यो कामीको जातलाई उम्लिन नदेऊ, यो कालो रङलाई पोखिन नदेऊ, नत्र तिम्रो आनन्दित स्वर्गमा भुइँचालो आउनेछ। खबरदार, यो आफ्नै भूमिमा शरणार्थीबाट। यसो सापकोटा फुलमती रोपन्देही बुटवलबाट पठाउनु भएको मित्रको
कविता वाचन गरेको थिएँ। शरणार्थी शीर्षकमा निकै मिठो कविता लेख्नुभएको थियो। मेरो हातमा अर्को गजल पनि छ। पोखराका मित्र हुनुहुन्छ पीताम्बर गौतम प्रकटजीको उहाँको गजल वाचन गर्छु। त्यसपछि साङ्गीतिक विश्राम लिनेछौँ। सलिदो हुँ कतिखेर जलेर सकिन्छु के थाहा, सलिदो हुँ कतिखेर जलेर सकिन्छु के थाहा, इनासरी कुन बेला चर्केर टुक्रिन्छु के थाहा। स्वतन्त्र खुला गगनमा उडेको बादल जस्तै, स्वतन्त्र खुला गगनमा उडेको बादल जस्तै, कहाँ पुगेपछि पो चिसिएर बर्सिन्छु के थाहा, इनासरी कुन बेला चर्केर टुक्रिन्छु के थाहा। तिमी उता तन्काउँदै जाऊ म तन्किँदै जानेछु, तिमी उता तन्काउँदै जाऊ म तन्किँदै जानेछु। खुम्चिनु त छँदैछ कहाँनिर खुम्चिन्छु के थाहा, कहाँ पुगेपछि यो पो चिसिएर बर्सिन्छु के थाहा। तान्दैछ एकातिर मान्छेले अर्कोतिर चङ्गाले, तान्दैछ एकातिर मान्छेले अर्कोतिर चङ्गाले, लट्टाइको धागो सरी भएर चोडिन्छु के थाहा। खुम्चिनु त छँदैछ कहाँनिर खुम्चिन्छु के थाहा। सलिदो हुँ कति बेर जलेर सकिन्छु के थाहा, इनासरी कुन बेला चर्केर टुक्रिन्छु के थाहा। सतायो अलि अलि पिउँदैछु, तिम्रो यादले सतायो अलि अलि पिउँदैछु। मर्न मात्र बाँकी रह्यो अलि अलि जिउँदैछु, अलि अलि जिउँदैछु। तिम्रो यादले सतायो अलि अलि पिउँदैछु। आजमा थोरै माथि छु, मायाको भुमरीमा धेरै आते छु। सकी नसकी फाटेको मनलाई, सकी नसकी फाटेको मनलाई अलि अलि सिउँदैछु, अलि अलि सिउँदैछु। तिम्रो यादले सतायो अलि अलि पिउँदैछु। रवि रात दिन आँसुको मूल्य सोचिरहेछ, रवि रात दिन आँसुको मूल्य सोचिरहेछ। देशले उसलाई प्रश्नमाथि प्रश्न सोधिरहेछ। तिमीले कस्तो मित्रताको कुरा गर्छौ खै मसँग, तिमीले कस्तो मित्रताको कुरा गर्छौ खै मसँग। यो मित्रताले मेरो मातृभूमि चिथोरिरहेछ। देशले उसलाई प्रश्नमाथि प्रश्न सोधिरहेछ। हिटलर चाहन्थे आमा त्यो छोरालाई, हिटलर चाहन्थे आमा त्यो छोरालाई। छोरा भनी आफूभित्र बुद्धलाई खोजिरहेछ। यो मित्रताले मेरो मातृभूमि चिथोरिरहेछ।
मूर्तिलाई दुधले नुहाइन्छ पैसा चढाइन्छ, मूर्तिलाई दुधले नुहाइन्छ पैसा चढाइन्छ। मूर्तिकार आफ्नै ज्याला माग्न हात जोडिरहेछ, छोरा पनि आफूभित्र बुद्धलाई खोजिरहेछ। रवि रात दिन आँसुको मूल्य सोचिरहेछ, देशले उसलाई प्रश्नमाथि प्रश्न सोधिरहेछ। आदित्य अधिकारी देउचुली नगरपालिका 16 रजहर नवलपुरबाट पठाउनु भएको मित्रको गजल वाचन गरेको थिएँ। प्रिय साहित्यिक मन, प्रिय श्रोता साथी, तपाईँका रचना वाचन गर्दा गर्दै कार्यक्रमलाई पनि छुट्टैको निर्धारित समय सकिने लागेको छ। त्यसैले श्रोता मित्र, अब भने मैले कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ। बिदा हुनु पूर्व यतिन्जेल रेडियोसँगै रही तथा फेसबुक लाइभबाट कार्यक्रम अक्षर सुनेर साथ दिनुभएकोमा तपाईँलाई हृदयदेखि धन्यवाद। यस्तै आकाशीय ध्वनि तरङ्ग मार्फत मेरो आवाज तपाईँको घरको रेडियो सेयरसम्म पुर्याउने कार्यमा सहयोग गर्नुहुने प्राविधिक मित्र घनश्यामजीप्रति पनि कृतज्ञता व्यक्त गर्दछु। अनि कार्यक्रमको निम्ति आफ्ना अमूल्य रचना पठाउनुहुने तपाईँ सम्पूर्णलाई र कार्यक्रमको लागि निकै ऊर्जाका साथ सहयोग गर्नुहुने साहित्यकार मित्र दुर्गाप्रसाद भण्डारीजी र विज्ञान शर्माजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। श्रोता साथी, कार्यक्रमका निम्ति कुनै सुझाव सल्लाह र साहित्यिक रचना सहितको पत्र पठाउन नभुल्नुहोला है। तपाईँ आफ्नै आवाजमा रचना रेकर्ड गराउन चाहनुहुन्छ भने त्यसको लागि तपाईँले हाम्रो सम्पर्क नम्बर 9812 93 83 12 र 98 645 79 769 सम्पर्क गर्न सक्नुहुन्छ। कार्यक्रमको लागि पत्र पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास, सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्ज, विजयनगर गाउँपालिका 6 खडेचा कपिलवस्तु। हाम्रो इमेल ठेगाना हो radiovijayanagara@gmail.com। तपाईँलाई सजिलोका लागि रेडियोको फेसबुक पेज रेडियो विजयनगरमा पनि तपाईँले आफ्ना रचना पठाउन सक्नुहुन्छ। हामीले कार्यक्रमका लागि एउटा स्ट्याटस राखेका हुन्छौँ, त्यो स्ट्याटसको कमेन्टमा गएर पनि तपाईँले आफ्ना रचना पोस्ट गर्न सक्नुहुन्छ। त्यस्तै कार्यक्रमका निम्ति कुनै सुझाव सल्लाह भएमा हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812 93 83 12 र 98 645 79 769 मा फोन गरेर सुझाव दिन सक्नुहुन्छ। यिनै ठेगानामा पत्र पठाउन नभुल्नुहोला। रात सुनसान बन्दैछ, एकान्त बन्दैछ, विश्वभर कोरोना महामारी फैलिएको अवस्था छ। आफ्नो ख्याल राख्नुहोला, आफन्तको ख्याल राख्नुहोला। औषधि खानुपर्नेछ भने खाएर सुत्नुहोला, खुवाउनु पर्नेछ भने पनि खुवाएर सुत्नुहोला। झ्यालडोकामा चुक्कल राम्रोसँग लगाउनुहोला, बर्खा लागेको छ, सर्पको डर हुने समय हो। अहिलेको सुत्दा झोल टाँगेर सुत्नुहोला। अगिनामा चुल्होमा ग्यास स्टोभमा आगो रहेको हुनसक्छ, निभाएर सुत्नुहोला। यो आग्रहसँगै म आवाजको दुनियाँको साथी प्रभात नेउपाने पनि अर्को हप्ताको कार्यक्रममा उपस्थित हुने बाचासँगै बिदा हुन्छु। तपाईको समय शुभ बितोस्, शुभरात्रि, शुभ सपनी। आमाले पिँढीमा झुन्ड्याएको रेडियोमा विजयनगर एफएम, बाबाले विदेशबाट ल्याएको हो रेडियोमा विजयनगर एफएम। दिदी सुन्छिन् मोबाइलमा विजयनगर एफएम। बसिसक्यो भाइको दिलमा, बसिसक्यो दाइको दिलमा विजयनगर एफएम। आउँछ सधैँ गीत सङ्गीत र समाचार सत्य। विजयनगर एफएम सुन्न गर्छन् मरी हत्या, गर्छन् मरी हत्या। सूचना, सङ्गीत र मनोरञ्जनको सम्वाहक रेडियो विजयनगर एफएम 100.7 मेगाहर्ज। यति बेला रातिको 10 बज्यो। सार्वभौम भई फैलिएका मेची महाकाली, सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौम भई फैलिएका मेची महाकाली।